आदरणीय जीटीओ सर तथा मेरा प्यारा साथीहरु आज म नेपालस रोल इन पीसकीपिंग को बारेमा के कुरा भन्न गएको छु मैले नेपालको शान्ति स्थापनामा भूमिका बारेमा तीन चरणमा मैले आफ्ना भनाइहरु राख्ने छु जसमा चाहिँ सुरुमा परिचय खण्ड हुनेछ त्यसपछि दोस्रोमा यसका फाइदा अथवा बेफाइदा तथा यसका प्रभावहरु र अन्तिममा निष्कर्ष दिने छु यसको बारेमा र अन्तिममा साथीभाइलाई मेरो कुरामा चित्त नबुझेमा अथवा केही बाँकी रहेन चाहिँ क्वेशन सोध्न पनि आग्रह गर्दछु शान्ति स्थापना एउटा यस्तो चीज हो जहाँ चाहिँ कुनै द्वन्द्व भइरहेको अवस्थामा विभिन्न माध्यमहरूद्वारा त्यसमा शान्ति कायम गराउनु नै विश्व शान्तिको मान्यता रहेको छ जसमा नेपालले विगत सन् 1958 देखि योगदान पुर्याइरहेको छ यो विश्व शान्तिको विशेष दखल चाहिँ विश्व शान्ति कायम गर्नको लागि संयुक्त राष्ट्र संघले चाहिँ विशेष भूमिका खेलेको हुन्छ जसलाई चाहिँ संयुक्त राष्ट्र संघले विभिन्न देशका शान्ति सेनाहरू मार्फत विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा चाहिँ सेनाहरू पठाएर अथवा प्रहरीहरू पठाएर त्यस देशको शान्ति स्थापनामा प्रमुख भूमिका खेलेको छ त्यसै सोही बमोजिम नेपालले पनि 1955 देखि संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गरिसकेपछि नेपालले सन् 1900 देखि नेपाली सेना सर्वप्रथम त्यसपछि सन् 1992 मा नेपाल प्रहरी र सन् 2001 देखि सशस्त्र प्रहरी बललाई चाहिँ एफपियु र युएन अनपोल गरेर दुई तरिकाले चाहिँ शान्ति स्थापनाका लागि कर्मचारीहरू चाहिँ पठाउने गरेको छ ती कर्मचारीहरूले उहाँ गएर बल प्रयोग नगरिकन त्यो देशमा भएको द्वन्द्वलाई हटाउने प्रयास गर्नेछन् शान्ति स्थापनाको क्रममा उनीहरूले त्यस देशका स्थानीय प्रहरीहरूलाई सहयोग गर्ने संयुक्त राष्ट्र संघका कार्यालयहरूको सुरक्षा गर्ने कुराहरू चाहिँ गरिरहेका छन् र त्यो नेपाली सेनाले नेपाली सेना तथा नेपाल प्रहरी सशस्त्र प्रहरी बलले गरिरहेको छ यो एकदमै उल्लेख्य भूमिका शान्ति विश्व शान्ति स्थापनामा नेपालले पुर्याउँदै आइरहेको छ र अन्तिममा समग्रमा भन्नुपर्दाखेरि नेपालले विश्व शान्ति स्थापनाका लागि आफ्नो सेनाहरू तथा प्रहरीहरू परिचालन गरेर विश्व शान्तिको मान्यतालाई एकदम उजागर गर्दै आइरहेको छ धन्यवाद।